सुदूरपश्चिम प्रदेश सरकारले विनियोजन गरेको बजेटमा निर्माण थालिएका भौतिक संरचनाको मापदण्ड एउटै बनाइएपछि कार्यान्वयनका क्रममा समस्या भएको गुनासो जनप्रतिनिधिले गरेका हुन्। धनगढीका लागि निर्माण गरिएको मापदण्डले पहाडी तथा हिमाली क्षेत्रमा भौतिक संरचना निर्माण गर्न नसकिने उनीहरूको तर्क छ। सुदूरपश्चिम सरकारले भौगोलिकताका आधारमा मापदण्ड निर्माण गर्नुपर्ने जनप्रतिनिधिले माग गरेका छन्। बाजुराको हिमाली गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर मल्ल: अनि त्यसमा छ अलिकति काम गर्न त अप्ठ्यारो भइहाल्छ नि। अब धनगढीको र बाजुराको एउटै खालको भयो भने बाजुराको पनि मार्चसम्मको अब एउटा खालको हुन्छ। अब हामीहरू कहाँ त ट्रान्सपोर्टमै सबै पैसा गइहाल्छ। यातायातको सुविधा समेत नभएको बझाङको साइपाल गाउँपालिकाले एउटै मापदण्डमा काम गर्नै नसकिने भन्दै सुदूरपश्चिमका मुख्यमन्त्रीको ध्यानाकर्षण समेत गराएको छ। पहाडी तथा हिमाली जिल्लामा भौतिक संरचना निर्माण गर्दा खर्च बढी हुने तर तराईका लागि बनाइएको इस्टिमेटले काम गर्न भनिएकाले काम गर्न नसकिने बताउँदै गाउँपालिकाका अध्यक्ष राजेन्द्र बहादुर धामी: 35-36 लाखको चार कोठे भवन सरकारको मापदण्ड अनुसार हुन्छ भने जस्तै यो धनगढीमा पनि त्यही रेटले चार कोठे भवन बनाउनु पर्ने हुन्छ र त्यो बजेटले हाम्रो साइपाल जस्तो दुर्गम ठाउँ जस्तै अन्य दुर्गम ठाउँ पनि अब त्यही पैसाले त्यही मापदण्ड अनुसारको भवन बनाउनु पर्ने हुँदा अब ढुवानी भाडाको कारणले गर्दाखेरि अन्य विषयले गर्दाखेरिमा त्यस्ता मापदण्ड अनुसारको हिमाली तथा पहाडी जिल्लाहरूमा विद्यालयका भवन, सडक निर्माण, स्वास्थ्य कार्यालयका भवन निर्माण लगायतका योजनाहरू सुदूरपश्चिम सरकारका छन्। तर सबै जिल्लामा निर्माण हुने भौतिक संरचनाको इस्टिमेट एकै हुने भएकाले विकास निर्माणको काम गर्ने चुनौती देखिएको उनीहरूले तर्क गरेका छन्। ब्यास गाउँपालिकाका अध्यक्ष दिलीप बुढाथोकी: मापदण्ड एउटै भएको हुनाले पनि अब त्यही तपाईँको तराईमा जुन किसिमको बमको मापदण्ड छ हामीले यो हिमालमा पनि त्यही किसिमको मापदण्ड पुऱ्याउनु पर्ने हुन्छ होइन। त्यो कारणले पनि त्यसमा चाहिँ अलिकति कठिनाइहरू छन्। सिमेन्ट, बालुवा, गिट्टी, इट्टा, सरिया लगायतका भौतिक संरचना निर्माणका लागि आवश्यक सामग्रीको मूल्य तराईको तुलनामा पहाडी र हिमाली क्षेत्रमा बढी हुने भएकाले समस्या भएको उनीहरूको गुनासो छ। तर प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयका इन्जिनियर तथा सूचना अधिकारी छविराज जोशीको भनाई यस्तो छ: कुनै एउटै परिस्थितिको आयोजना बनाउनलाई पहाडमा पनि 3 लाख छुट्यायो, तराईमा पनि 3 लाख छुट्यायो भने पैसा पहाडमा बढी लाग्ने हुन्छ, पुग्दैन होइन। तर लागतको आइटमको इकाइ दर रेट हेर्दाखेरि पहाडमा बढी नै हुन्छ। त्यसै बाजुरामा पनि त्यही एउटा चाहिँ 2 तले घर बनाउनु पर्यो, धनगढीमा पनि 2 तले घर बनाउनु पर्यो, त्यही परिस्थितिको सबै एउटै डिजाइनको भने त पैसा त बाजुरामा बढी लाग्छ नि। तर के हो भने बजेट विनियोजन गर्दाखेरि एउटै खालको भवनको लागि सबै ठाउँ एउटै पैसा विनियोजन कहिले काहीँ गरिदिँदाखेरि गाह्रो हुन्छ। सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले नयाँ एन निर्माण गर्ने प्रतिबद्धता जनाउनु भएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।